मन र मुटुको सम्बन्ध जोड्ने हाम्रा प्रेम पत्रहरू जस्तै सागुहरू। यस पटकको बाढी। सुन न सखी, सुन न सखी, यस पटकको बाढीले, सुन न सखी, यस पटकको बाढीले बेउमेर आएको अनुहारको डन्डीफोर जस्तै। सुन न सखी, यस पटकको बाढीले बेउमेर आएको अनुहारको डन्डीफोर जस्तै देशको अनुहार त कुरूप बनायो बनायो। सुन न सखी, यस पटकको बाढीले बेउमेर आएको अनुहारको डन्डीफोर जस्तै देशको अनुहार त कुरूप बनायो बनायो। मन र मुटुको सम्बन्ध जोड्ने, मन र मुटुको सम्बन्ध जोड्ने हाम्रा प्रेम पत्रहरू जस्तै, मन र मुटुको सम्बन्ध जोड्ने हाम्रा प्रेम पत्रहरू जस्तै सागुहरू। सागुहरू, तिमीसँगै गाँसिएका मायाका डोरा जस्तै बाटाहरू। सागुहरू, तिमीसँग गाँसिएका मायाका डोरा जस्तै बाटाहरू अनि हाम्रा मायाका प्रमाण आँगनीमा छुनमुनाउने आँखाका नानीहरू जस्तै कलकलाउँदा थुगेर मखमलीहरू। सबै बगायो, सबै बगायो यस पटकको बाढीले। तिहार आयो भने अब मलाई केले भनिदिन्छ? तिहार आयो भने अब मलाई केले भनिदिन्छ? सखी, यस पटकको बाढीले, सखी, यस पटकको बाढीले हामीले जोर हातले रोपेका, तिमी र म मिलेर हामीले जोर हातले रोपेका अमृतका बिरुवाहरू बगायो यस पटकको बाढीले। यस पटकको बाढीले हामीले जोर हातले रोपेका अमृतका बिरुवाहरू बगायो बगायो। सखी, बिरुवासँगै हाम्रा सपनाहरू बगायो बगायो। सखी, बिरुवासँगै हाम्रा सपनाहरू बगायो। पिता पुर्खाका पसिना बगायो। आउँदो पुस्ताको चिची पापा बगायो। सखी, आउँदो पुस्ताका चिची पापा बगायो। हाम्रै बारीमा, हाम्रै बारीमा भर्खरै उम्रेको, हाम्रै बारीमा भर्खरै उम्रेको ठाक्रा लाग्दै गरेको काँक्राको लहरा जस्तै सबै रहर बगायो। अरू त अरू, अरू त अरू, तिमीले माइतबाट हजुरआमाको चिनु भनेर ल्याएको सन्दुक थियो नि। तिमीले माइतबाट हजुरआमाको चिनु भनेर ल्याएको सन्दुक पनि बगायो। अब के हेरेर हजुरआमा सम्झी रुन्छौ सखी? यस पटकको बाढीले, यस पटकको बाढीले मेरा दौतरीसँगका, यस पटकको बाढीले मेरा दौतरीसँगका, मेरा मट्याङ्ग्रा गुलेली धनुकाँड, मेरा दौतरीसँगका मेरा मट्याङ्ग्रा गुलेली धनुकाँड पिट्टु खेल्दाको बुवाको चोरेको मजा थियो नि। पिट्टु खेल्दा बुवाको चोरेको मजाबाट बनाएको बल पनि बगायो। कयौं गुहारहरू बगायो। मसँगै जन्मिएको मेरो बालसखा त्यो तिल्के गोरु थियो नि, त्यो पनि बगायो। मसँगै जन्मिएको मेरो बालसखा तिल्के गोरु थियो, त्यो पनि बगायो। यति त बगायो बगायो, यति त बगायो बगायो। मेरो कर्मकाण्डको प्रमाण, मेरो कर्मकाण्डको प्रमाण, मेरा पुर्खाको नासो, मेरो संस्कृति र सभ्यताको पहिचान, मेरो आस्थाको मन्दिर बगायो, मेरो आस्थाको मन्दिर बगायो। अब म कुन आस्थाले मेरा पौरखी पुर्खाको धरोहर त्यो गजुर खोज्न कहाँ जाउँ? अब म कुन आस्थाले मेरा पौरखी पुर्खाको धरोहर त्यो गजुर खोज्न कहाँ जाउँ? यस पटकको बाढीले संसार मुठीमा राख्ने म, यस पटकको बाढीले संसार मुठीमा राख्ने मलाई मेरै भूगोलबाट,
यसपटकको बाढीले संसार मुठीमा राख्ने मलाई मेरै भूगोलबाट कोसौं टाढा बनायो। अब नजिकिँदै गरेका मेरा ऋतु र चाडभन्दा अब नजिकिँदै गरेका मेरा ऋतु र चाडभन्दा टाढा नजिकिँदै गरेका मेरा ऋतु र चाडभन्दा टाढा मेरो मुटुमा नयाँ घाउ बनायो। गुमाएका आफन्त, भत्किएका घर अनि चुइएको छानो, रित्तिएको काख, आफ्नै घरभित्र बनेका बचेराका चिहानहरू अनि आफ्नै घरभित्र बनेका बचेराका चिहानहरू। कसरी अबको बाँकी पललाई चाडमा बदलौँ म? कसरी अबको बाँकी पललाई चाडमा बदलौँ म? सखी यसपटकको बाढीले, सखी यसपटकको बाढीले तिम्रो फाटेको चोलो बगायो। तिम्रो फाटेको चोलो बगायो, आमाको खोकीको ओखती बगायो, बुबाको चुडिएको चप्पल अनि रामे र भुन्टीको कपी र सिसा कलम सबै बगायो। यी सबै रहर अनि यो पुरा गरेर हेर्ने मेरो सपना त्यो पनि बगायो। अनि यी सबै रहर पुरा गरेर हेर्ने मेरो सपना त्यो पनि बगायो। अब कुन सपना देख्ने मैले? यसपटकको बाढीमा अरूका लागि देश दुख्यो होला, बग्यो होला। यसपटकको बाढीमा अरूका लागि देश दुख्यो होला, बग्यो होला। मेरा लागि देशभन्दा बढी उल्टो हुन सक्छ है। मेरा लागि देशभन्दा बढी मेरा बाला दुखे, मेरा सपना दुखे, मेरी तिमी दुख्यौ, मेरा बा दुखे, मेरी आमा दुखिन्। यी सबै देखिरहेको म दुख्न र बग्न कहाँ पाउँछु र? म दुख्न र बग्न कहाँ पाउँछु र? मलाई त बाहिर नदेखिने मेरै आँसुले, मलाई त बाहिर नदेखिने मेरै आँसुले सधैँ बगाइरहेकै त छ। मलाई बाहिर नदेखिने मेरा आँसुले सधैँ बगाइरहेकै छ, सधैँ बगाइरहेकै छ। धन्यवाद।